मीडियाद्वारा आयोजित विवाहित महिलाहरूमा केन्द्रित लेट मी इन मिसेस ब्युटी क्विन नेपालको तेस्रो संस्करणको अडिसन शनिबार कमलादीको सिडब्ल्यू पार्टी प्यालेसमा एक कार्यक्रम आयोजना गरी सम्पन्न भएको छ। विवाहित महिलाहरूको सहभागितालाई ध्यानमा राखी सिजन मिडियाले यो निरन्तरता दिँदै तेस्रो चरणको लागि कार्यक्रम गर्न लागेको बताउँछन् सिजन मिडियाका प्रबन्धक निर्देशक प्रदीप राजवन्त। मेरो नाम सविता शर्मा, कहाँबाट आउनुभयो? म लोकन्थली भक्तपुरबाट। हजुर, अनि यो मिसेस ब्युटी क्विनको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो? म बानेश्वरमा यो लेट मी इन भन्ने कस्मेटिक केयर सेन्टरमा गएको थिएँ। बिस्तारै मेरो स्किनमा इम्प्रुभ हुँदै आयो, डक्टर पनि खुसी हुनुभयो, म आफूमा पनि अलिकति आत्मविश्वास बढ्यो, अनि उहाँले यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेर भन्नुभयो। यसो हेरेर पछाडिको त्यो करिकुलमहरू कस्तो रमाइलो रमाइलो रहेछ होइन, फेरि म खाली पनि छु अहिलेलाई, अनि म इन्ट्रेस्टेड छु तर म अलि एजेड भइसकेँ भनेर भन्दाखेरि ठिक छ, क्राइटेरियामा परिहाल्नुहुन्छ नि, जाँदा हुन्छ नि भन्नुभयो। अनि म त्यहाँबाट मोटिभेटेड भएर त्यही एउटा फर्म त्यहीँ भरेर त्यहीँ फर्म ड्रप गरेर अनि म आएँ। हजुर, अनि अडिसनको लागि कतिको नर्भस हुनुहुन्छ कि एक्साइटेड? एक्साइटेड नै छु, के सुन्नुहुन्छ होला कस्तो हुन्छ होला मै छु, खासै नर्भस छैन। हजुर, अल द बेस्ट, तपाईँको अडिसन राम्रो जाओस्। थ्याङ्क यू सो मच। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम उर्मिला भण्डारी खत्री हो। हजुर, कहाँबाट आउनुभयो? कालीमेटीबाट। कतिको नर्भस हुनुहुन्छ कि एक्साइटेड आजको अडिसनको लागि? नर्भस त हल्का भइरहेको छु, फर्स्ट टाइम हो यसरी होइन माइकमा बोलेको नि, अनि यस्तो मिसेस ब्युटी क्विनमा आएको पनि फर्स्ट टाइम हो, त्यस कारण हल्का त नर्भस भइरहेको छु, तर खुसी पनि लागिरहेको छ यहाँहरूले यस्तो प्रोग्राम राख्नुभयो र होइन, एउटा हामीलाई अब घरमा बस्दा बस्दा बोर भइरहेको हुन्थ्यो, अब हामीलाई अब केही गर्ने पनि छ इच्छा होइन, आँट छ, तर पनि हामीले केही गर्न सक्दैनौँ नि होइन, तर हजुरहरूले यस्तो प्रोग्रामहरू राख्नुभयो र हामीले आफ्नो कलाहरू आफ्नो ट्यालेन्टहरू देखाउन पाउनुमा धेरै खुसी लागेको छ। हजुर, फ्यामिली सपोर्ट कतिको छ त यो पेसेन्टको लागि? फ्यामिली सपोर्ट छ, मलाई हस्बेन्डलाई सोधेरै होइन, जाऊ तिमीलाई इच्छा छ भने गर, तिमी अघि बढ भनेर नै पठाउनु भएको। नमस्ते। हजुरको शुभ नाम? मेरो दिपा ढुङ्गाना। कहाँबाट आउनुभयो? फ्रम न्यू बानेश्वर। हजुर, यो मिसेसकै अडिसन दिन आउनुभएको त हो नि? हजुर हो। यति राम्री हुनुहुँदो रहेछ, अनि फ्यामिली सपोर्ट कतिको छ त यो पेसेन्टको लागि? फुल सपोर्ट छ। हजुर, अनि के गरी अडिसन दिने सोच्नु भएको छ, उहाँहरूको क्वेसनहरूलाई कसरी फेस गर्ने सोच्नु भएको छ? अब उहाँहरूले कस्तो क्वेसन सोधिदिन्छ त्यसकै अनुसारले हाम्रो आन्सर हुन्छ, अब त्यसरी नै दिने। हजुर, अनि इनकेस सेलेक्ट हुनुभयो भने चाहिँ फर्दर प्रिपरेसन कस्तो हुनेछ तपाईँको? फर्दर प्रिपरेसन अब गर्दै जाँदा कस्तो हुन्छ होइन, अब ट्रेनिङ कसरी दिइन्छ त्यही अनुसारले हुन्छ जस्तो लाग्छ। हजुर, के नयाँ कुरा सिक्छु भनेर आउनु भएको छ? नयाँ त थुप्रै कुरा सिक्न छ। हजुर, जित्नमा बेसी फोकस हुनुहुन्छ कि सिक्नमा? सिक्नमा। हजुरको शुभ नाम? सिर्जना गौतम। कहाँबाट आउनुभयो? म रानीवन बाला छु। अनि आजको अडिसनको लागि कतिको नर्भस हुनुहुन्छ? खासै जस्तो नर्भस छैन, कन्फिडेन्ट देखिरहनु भएको छ? कन्फिडेन्ट छु। फ्यामिलीको सपोर्ट कतिको छ यो पेसेन्टको लागि? एकदम सपोर्ट छ। सपोर्ट छ एकदमै। हजुर, अनि अब आगामी दिनमा सेलेक्ट भइसकेपछि चाहिँ कसरी आफूलाई प्रिपेयर गर्छु भन्ने सोच्नु भएको छ? अब हेरौँ, अब गर्दै जाँदा थाहा भइहाल्छ नि। अनि फाइनलमा चाहिँ कसरी प्रिपेयर गर्ने, के गर्ने सोच्नु भएको छ? फाइनलमा अब जस्तो सिकाउनुहुन्छ त्यहीलाई त्यसलाई नै अझै कसरी राम्रो इम्प्रुभ गर्न सकिन्छ त्यही अनुसार नै फलो गर्दै गर्दै जान्छु भन्ने सोचिरहेको छु। अनि यदि अब यो अडिसन क्लियर भएन, पास हुनु भएन भने चाहिँ निराश हुनुहुन्छ कि अर्को पालि फेरि पनि ट्राई गर्छु भन्ने सोच आउँछ त्यतिखेर? अभियसली अलिअलि निराश त भइहालिन्छ नै होइन, तैपनि फेरि कोसिस गर्नेछु भनेर हार चाहिँ खाँदिनँ। हजुर म्याम, अल द बेस्ट, अडिसन राम्रो जाओस् तपाईँको। हस्, थ्याङ्क यू। स्वागत छ म्याम तपाईँलाई। थ्याङ्क यू सो मच। हजुरको नाम? मेरो नाम सुम्निमा चौधरी। हजुर, अनि यो आज अडिसनको लागि आउनु भएको छ, कसरी थाहा भयो त मिसेस ब्युटी क्विन नेपालको फर्म खुल्या छ भनेर? कल्पना बराल म्यामदेखि, उहाँ चाहिँ मेरो मेकअप टिचर हुनुहुन्थ्यो, उहाँदेखि नै हो। अनि कस्तो लागिरहेको छ यहाँ आएर, कतिको नर्भस हुनुहुन्छ? थोरै एक्साइटेड, थोरै नर्भस। अनि यो पेसेन्टको लागि फ्यामिली सपोर्ट कतिको छ त म्याम? फुल सपोर्ट छ। हजुर, के सोच्नु भएको छ यो पेसेन्टले गर्दा आफूमा कसरी चेन्ज ल्याउन सक्नुहुन्छ? अब केही कुरा नयाँ सिकिन्छ होइन, जित्नु नै पर्छ भन्ने त छैन, तर पनि अब केही नयाँ चिजहरू सिकिन्छ भन्ने आशा।
सर अल द बेस्ट तपाईँको अडिसन राम्रो जाओस् होप तपाईँ सेलेक्ट पनि हुनुहुन्छ थ्याङ्क यू सो मच नमस्ते म्याम नमस्कार हजुरको शुभ नाम मेरो नाम सीता पौडेल अर्चना हजुर भण्डारी पनि जोडिएको छ कहाँबाट आउनुभयो म चाहिँ डुङ्गे धारा वनस्थली सर फ्यामिली सपोर्ट कतिको छ यो पेसेन्टको लागि एकदमै छ हजुर अनि आज आफूसँग कोही अरू पनि आउनु भएको छ कि छैन छैन म आफू एक्लै आउनुभयो के सोच्नु भएको छ कसरी अडिसन दिन्छु भन्ने सोच्नु भएको छ आज एक तरिकाको प्रिपेयर त छ नै होइन हजुर यस्तो के सोध्नुभयो भने म यसरी जवाब दिन्छु भन्ने त छ होइन र आफ्नो सिप्र क्षमताले भएसम्म कस्तो क्वेसन सोध्नुहुन्छ म त्यही अनुसार उत्तर दिन्छु नडराइकन एकदम एक्साइटेड छु फर्स्ट टाइम हो होइन नर्भस हुनुहुन्छ कि छैन छैन एकदमै एक्साइटेड छु के कसरी उ गर्ने होला भने कि एउटा भित्रीदेखि कौतूहल खुसी अनि फर्स्ट टाइम सेलेक्ट हुन्छु भन्ने लागिरहेको छ एकदमै एकदमै फुल्ली कन्फिडेन्स छु हजुर अनि पछा अब योभन्दा पछि चाहिँ कसरी आफूलाई प्रिपेयर गर्नुहुन्छ इनकेस तपाईँ सेलेक्ट हुनुभयो भने अब यो बिचमा ट्रेनिङहरू हुन्छ हजुर त्यो ट्रेनिङमा चाहिँ मैले आफ्नो सिप क्षमताले भ्याएसम्म र उहाँहरूले दिनुभएको कुरालाई चाहिँ म आफ्नो क्षमताले ग्रहण गर्दै जान्छु र त्यसलाई चाहिँ परिष्कृत गर्दै लान्छु आफूमा भएको कमजोरी हटाउँदै त्यो कुराहरूलाई बढाउँदै लान्छु अनि जसले गर्दा मलाई चाहिँ राम्रोसँग प्रस्तुत हुन फाइनल अडिसनसम्म जान र जित्न सपोर्ट गर्छ भने मलाई ढुक्क छ हजुर म्याम तपाईँ एकदम कन्फिडेन्ट पनि देखिरहनु भएको छ र राम्री पनि तपाईँको एकदम राम्रो जाओस् अडिसन अल द बेस्ट धन्यवाद हेलो नमस्ते हजुरको नाम के भन्नुभयो सृजना पनि त्यहाँबाट फेरि पूर्वाधार विभागमा आए यहाँ चाहिँ सर मैले एक महिना दिनुपर्छ किनभने नियम कानुन सबै गर्दाखेरि अफिसियल टाइममा अरू एक्स्ट्रा कुनै एक्टिभिटीमा इन्भल्भ हुनु पऱ्यो भने आफ्नो संक्षिप्त बिदाको सर्टिफाइ गर्नुपर्ने आफ्नो परिचय दिनुहोस् म सरिता शर्मा घर मेरो शङ्करसभा खापा स्टुडेन्ट ब्याचलर इङ्ग्लिसमा र एमए सोसियोलोजीमा हो केही सालदेखि म हाउस वाइफमा छु अफिसै गर्नुभएन मैले थोरै गरेर चाहिँ प्रब्लम भयो ए जस्तै जस्तै छोरी सानो हुँदाखेरि चाहिँ मैले मेरो प्रब्लमै जबलाई कन्टिन्यू गर्नु नै थियो कहिले बिरामी हुने म बिदा बस्नु नभ्याउने यस्तै यस्तै प्रब्लम गर्दाखेरि म नेक्स्ट टाइममा चाहिँ अलिक घरैलाई प्रायोरिटी दिन्छु भन्ने सोचिरहेको थिएँ अलिक बुवाई भयो त्यस पछाडि उसको टेक केयरमा चाहिँ म आफै लागेँ एज कति भयो त एज मेरो 41 बेबी सानो बेबी 6 इयर कम्प्लिटेड अब त हाई टाइम भएछ लाइक तपाईँले पनि उहाँलाई चाहिँ काइन्ड जिम्मा लाएर सोच्नु पर्ला समीक्षा दिदी यो ग्रामीण छ बसाइ बोलिदिने मैले पार्लर सिक्दैछु अहिले केही गर्दैन जस्तो चाह्यो त्यसमा फ्रिडम बस्न अलिकति सकिँदैन अनि यसमाथि आफूले सोचेको जस्तो पनि पहिला त आफूले कसैसँग पर्मिसन लिनु पर्दथेन अहिले चाहिँ अब के हुन्छ भने पर्मिसन पनि लिनु पऱ्यो प्लस केही भन्छ कि केही गर्छ कि अनि त्यसमाथि अरू समाजले के सोच्ला अब हाम्रो यो मान्छेहरूले परिवारहरूले के सोच्ला अनि हस्बेन्ड भनेपछि अलिकति ऊभन्दा मुनि जस्तो हुँदो रहेछ ऊभन्दा माथि हुनको लागि नै हाम्रो सोसाइटीले नदिने होइन लेडिज भनेको यस्तो होइन उस्तो होइन अनि त्यसमाथि हस्बेन्डको नामले अगाडि गएपछि नै हस्बेन्डको नाम जोड्नु पर्ने अनि त्यो अलिकति राम्रो लाग्दैन लेडिज भनेपछि पहिला हाम्रो नाम हुन्छ त्यसपछि हस्बेन्डको त पछि भयो अनि अहिले चाहिँ हस्बेन्डको नाम जोड्नु पर्ने रे अनि माइतमा हुँदाखेरि आफ्नो बाउको नामले अगाडि अनि घरमा गएपछि हस्बेन्डको नामले अगाडि अनि त्यो हिसाबले बे गरिसकेपछि र बे हुनुभन्दा पहिला चाहिँ लाइफ धेरै चेन्ज हुन्छ कोही कसैबाट तल माथि नगरेर बराबरी जान सकिन्छ सकिन्छ तर हामीले आफ्नो सोच परिवर्तन गर्नुपर्छ सोच तपाईँ हामीले त गर्ने
हजुरले कति पढ्नु भएको छ? मैले सिक्ससम्म पढेँ। किन सिक्स मात्रै पढ्नु भयो? परिवारहरूमा अब यस्तै पढ्न पाइएन, हाइफाईमा हुर्किएन, उहाँ पनि त्यस्तै गाउँको भए अनि पनि आफैले स्ट्रगल गर्दै पढेँ। आफै घरमा हुन्छ अथवा आफूले जब गर्दै हुन्छ यसरी पढेको। अहिले त कस्तो पढाइलाई उमेरले छेक्दिन भनेर पढ्नु मन लागेको छ। फेरि पनि सोध्छु कि अब म्यारिड भए पनि के भयो त, भोलि स्कुल झुना बोकेर चार बजी छ बजीदेखि फेरि स्टार्ट गर्नु, त्यो मलाई लाग्छ छैन। मैले टाइम पाएर मान्छेले सपोर्ट गरेर म पढ्न चाहन्छु। मान्छेहरूसँग फ्रेन्डको लागि साथी बन्नु हरेक कुरामा नै ट्यालेन्ट हुनैपर्छ जस्तो देख्छु म। ट्यालेन्ट भयो भने होइन अब बुझेअनुसार अब केही न केही ट्यालेन्ट नभएन त्यतिकै ब्युटी क्विन भइँदैन हामी, होइन ट्यालेन्ट भएर नि हो त्यतिकै। अब लाएको मान्छेलाई हामीले अब केही गर्न सक्दैन, बोल्न पनि सक्दैन, चुपला बोल्न त हामी जिताउनु नै जिताउनु, केही कुरो भएर मात्रै जिताउने हो त होइन। होइन मैले ब्युटी चाहिँ डिफाइन गर्नु भनेको कि ब्युटी ब्युटी अब मैले बुझेको कुरो भन्छु मेरो आफ्नो हेर्दा राम्रो पनि हुनु पऱ्यो, अनि बोल्न पनि एकदम कन्फिडेन्ससँग बोल्न पऱ्यो होइन, राम्रो पनि देखिनु पऱ्यो, अनि अनि हाइट पनि हुनु पऱ्यो, शरीर पनि अलिक त्यति राम्रै हुनु पऱ्यो। त्यस्तै हो मैले देखेको कुराहरूमा चाहिँ मैले बुझेको कुरा भन्ने आफ्नो भ्यू के अब के हो के अब थाहा पनि आफूले जे बुझेको छ त्यही आफ्नो भ्यू हुन्छ नि त बुझ्ने कुरा पनि होइन। हजुर अलिक बोल्ड देखिनुहुन्छ नि त होइन, अनि अब हामीले चाहिँ आफूले आफूलाई इन्टरटेन गर्दा नाचेर गाएर अथवा हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, त्यस्तै हजुरले चाहिँ हजुरलाई आफैले इन्टरटेन गर्नु पर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ? त्यस्तै म गाउँछु, डान्स पनि गर्छु, म आउँछु मलाई डान्स पनि आउँछ, सिकाएको पनि हो मैले, त्यस्तै डान्स गर्छु, गीत गाउँछु, डान्स सिकाउनु पनि हुन्छ, सिकाएको मैले फ्री स्टाइल हजुर फ्री स्टाइल जुम्बा डान्सहरू अनि अलिअलि गर्छु, त्यस्तो ट्यालेन्ट पनि भन्दिनँ, जस अलिकति गर्छु, पार्टिसिपेटहरू प्रोग्रामहरूमा भइरहन्छ गरिरहन्छु, मान्छे त अलिक मोटो देखिन्छु होइन तर मान्छे पत्ताउँदैन कि। एज अ ब्युटिसियन तपाईँलाई नै फिट हुनुपर्ने होइन मेरो चाहिँ थाइराइडले गर्दाखेरि थाइ चाहिँ अलिक ठुलो छ अनि त्यो उसो गर्दाखेरि कुन चाहिँ कस्तो गर्दा ठिक हुन्छ थाइराइड त अब कस्तो हुन्छ भने अहिले अब मेन नै चाहिँ ओभरवेटको कारणले पनि हुन्छ, अर्को कुरा खानपिन अनि तपाईँको लाइफ स्टाइलले। अब खानपिन भन्नाले एभ्रिडे हामीले केमिकल फुडहरू खाइरहेको हुन्छ अनि अर्को लाइफ स्टाइल विद इन ह्याभ फिजिकल एक्टिभिटिज, हाम्रो फिजिकल एक्टिभिटिज हुँदैन, तपाईँ एउटा ठाउँमा काम गरेपछि दिनैभरि त्यहीँ काम गर्ने अनि त्यही भएर तपाईँको फिजिकल एक्टिभिटिज भएन होइन, त्यो एउटा कारण छ। अर्को खानपिन भयो अनि अर्को लाइफ स्टाइल तपाईँको, तपाईँले आफ्नो दिन चाहिँ कसरी बिताइराख्नु भएको छ त्यो कुरामा पनि डिपेन्ड हुन्छ कि, तपाईँलाई कुनै पनि रोग लाग्नलाई। अब तपाईँले कुनै एक्सर्साइज गर्नु भएको छ कि छैन? एक्सर्साइज टाइम मिल्दैन कि, मर्निङमा गयो दुई तिन तिनवटा क्लास हुन्छ, तिनवटा क्लास दिन्छु, त्यसपछि घर गयो त्यस्तै भएर नि। संसार बिना त केही पनि हुन सक्दैन होइन, पहिला पहिला पनि यो संसारको औपचारिक हुनुहुँदा पनि पहिला पनि एक हिसाबले संसार भएकै थियो, तर जब संसार चाहिँ यसको शैली परिवर्तन हुँदै आयो, विभिन्न शैलीहरू संसारका माध्यमहरू पनि विकसित हुँदै गए, त्यसले गर्दा चाहिँ सबै कुराहरूलाई सहज बनाएको छ, किनभने हामीले हाम्रो कुरा चाहिँ कसरी व्यक्त गर्ने कसरी सुनाउने भन्ने कुरा त हामी कम्युनिकेसनमा गर्ने त थाहा हुँदैन, त्यसले गर्दाखेरि सबै कुरामा नै संसारले नै एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ सबै क्षेत्रमा। अनि यसको नकारात्मक पक्षको कुरा गर्दाखेरि चाहिँ तपाईँ के कुरा संसार हजुर संसारको नकारात्मक पक्ष छ भने त म भन्न सक्दिनँ, किनभने यो त संसार त जसरी हाम्रो शरीरमा मुटु स्नायुको काम गर्छ त्यस्तै नै हाम्रो हरेक एक्टिभिटीमा त संसार त एउटा स्नायु नै हो। तपाईँको हबीहरू चाहिँ के छ? हबी जस्तै अब
नाच्ने नाच्न मन लाग्छ, अनि नाचिनेको ठाउँहरूमा गएर हेर्न बुझ्न मन लाग्छ होइन, गीत चाहिँ गाउनु मन लाग्दैन लाग्छ, गाउनु हुन्छ अहिले तर भए चाहिँ राम्रो छैन है, अनि वुमेन रिहाब चलाइरहेको छु कहाँ छ हजुरको रिहाब सेन्टर? लामाटार, लामाटार हजुर, त्यति भएर स्टार्ट गर्नुभएको सिक्स इयर्स भयो। सबैजना ड्रग युजर ब्याकग्राउन्डको प्लस रिजन त अब त्यो प्राइस रुममा क्युरियोसिटी होइन, एक्साइटमेन्ट अनि युजरले अनि त्यसपछि फ्यामिली मेम्बर्सले पनि प्रब्लम स्टार्ट गर्छ मान्छेलाई यसमा लाग्दाखेरि नेगेटिभ कोपिङ हो भन्ने थाहा हुँदैन नि त होइन, अब त्यस्तो मान्छेहरूलाई चाहिँ कस्तो सजेसन दिनुहुन्छ तपाईँले? हजुर हजुर, ओभरअल मेन त अब मैले त्यो ड्रग्स र ब्याकग्राउन्डको भएको हुनाले चाहिँ होइन, अब स्टार्टमा थाहा नहुँदाखेरि चाहिँ हामी स्टार्ट गर्छ नि त, एट द एन्डमा आएर चाहिँ हामीले छोड्नै पर्छ भन्दाखेरि हामीले सक्दैन, त्यही भएर यो चाहिँ एउटा क्राइम नभएर इट्स द डिजिज अफ एडिक्सन भनेर चाहिँ भन्छ नि हजुर। रिहाब क्योर भएर गएपछि आएको इन्सिडेन्टहरू हुन्छ तपाईँको रियाबमा महिला बढी हुनुहुन्छ कि पुरुष अहिले? मेरो चाहिँ यो वुमेन फोकस मात्र भयो अरे फिल्ममा यो चाहिँ नेचुरली है, मलाई चाहिँ एउटा एक्सपिरियन्स लिनु मन थियो लाइक मान्छेहरूको जस्तै यो वुमेन ड्रग्युजरहरूमा अलिकति स्टिकमा डिस्क्रिमिनेसन हुन्छ नि त सोसाइटी प्लस फ्यामिली होइन, त्यो पनि थाहा पाउनु लागि एज वेल एज यो एजुकेसन र नलेज छुट्याउनुको लागि पनि हो क्या, किनकि अब प्राय एजुकेटेड पिपलहरूले पनि यो ड्रग युजर ब्याकग्राउन्डको भनेपछि अलिकति हेर्ने दृष्टिकोण डिफ्रेन्टै हुन्छ होइन, अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एजुकेसन छ तर ड्रग युजर सम्बन्धी उनीहरूलाई ज्ञानै छैन भने त्यो एजुकेसनै होइन जस्तो लाग्थ्यो है, अनि मलाई चाहिँ यो अलिकति यो डिफ्रेन्ट पिपलहरूसँग चाहिँ अलिकति इन्टरेक्ट गर्नु पनि भन्थ्यो होइन, अब म चाहिँ अब पहिलादेखि यो ड्रग युजर ब्याकग्राउन्डहरूसँग हिँड्दा हिँड्दा खुदाखेरि हुँदा फेरि रिकभर हुँदा पनि ड्रग युजर सघाउने कस्ता कस्ता है, अलिकति फास्ट इन्भाइरोमेन्टमा म एक्जिस्ट हुन सकिरहेको थिएन है, अनि मलाई चाहिँ त्यो थाहा हुन्थ्यो कस्तो हुँदो रहेछ अलिकति त्यही भएर चाहिँ खुसी लाग्यो तपाईँलाउँ त्यो एउटा इनिसिएटिभ लिएर आउनुभएको छ है, म्यागजिन पाए पनि जे भए पनि त्यो सबै राजनीति लाएर पनि पढिदिनु कि सघाउने लाने कि के होला त्यस्तो बुकहरू पनि पढ्नुहुन्छ अनि ब्रान्डहरूसँग कतिको कन्सियस हुनुहुन्छ यही पार्लरमा पनि तपाईँको त्यसमा प्रोडक्ट्सहरू जुन युज गर्नुहुन्छ नि त्यो चाहिँ त्यसमा कस्टमर्सहरूको चोइस अनुसार अथवा आफूले राम्रो लागेको त्यसमा चाहिँ कसरी छनौट गर्नुहुन्छ? यो पार्लरको काम गर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो कतिको स्ट्रेस हुन्छ एट द एन्ड अफ द डे? ठिकैमा अब आफ्नो रुचिको काम गरेर होला है, त्यस्तो ला काम काम जस्तो लाग्दैन हजुर, राम्रो हजुर जति बिजी भयो त्यसरी नै हजुर एकदमै रमाइलो पनि इन्जोय गर्नु हुन्छ। तपाईँले ब्युटी भन्ने शब्दलाई कसरी बुझ्नुहुन्छ र बुझाउँदा कसरी हुन्छ? ब्युटी भनेको मेन चाहिँ आफ्नो इन्टरनल चाहिँ ब्युटीहरू पाउनु सबैलाई अब हाम्रो भित्रै नै ब्युटी सबैलाई हामीले अरूलाई पनि